जीवन त कर्म गर्नको लागि हो। सत्कर्मले खुशियाली दिन्छ, खुशियाली जीवनको लक्ष्य हुनु पर्दछ। जब हामी जीवनको अन्तिम अवस्थामा पुग्छौँ त्यसबेला हाम्रा विगतलाई केलाएर हेर्दा सुख बढिरहेछ भने हाम्रो जीवन सफल भएको ठान्नु पर्दछ। नमस्कार हाम्रा समादरणीय दर्शकवृन्द, जीवन अनन्त छ। पूर्व जन्म र पुनर्जन्मका वैदिक आख्यानभन्दा अलिकता अलग वास्तविक जीवनका आरोह अनि अवरोहमा समेटिएका सफलता अनि असफलताका उपलब्धिहरूले निर्दिष्ट हुन्छ भन्ने मान्यता बोकेको मृत्युपछिको जीवनको खोजी क्रममा यो कार्यक्रम आवाज कथा वर्तमानको लिएर आएका छौँ। आजको यस श्रृङ्खलामा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष पुरुष र अन्तर्राष्ट्रिय जगतमा समेत नेपाली नेल्सन मण्डेलाका रूपमा परिचित र चर्चा गरिएका अतुल्य व्यक्तित्व श्री मोहन चन्द्र अधिकारीज्यूलाई प्रस्तुत गरिएको छ। अब यो 8 साल र 9 सालको म यकिन गर्न भन्न सक्दिनँ, हेर्नुहोस् कि योग्यता अनुसारको काम र आवश्यकता अनुसारको दाम भनेर मैले साम्यवादलाई व्याख्या गरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ नि त्यसो भन्दाखेरि तिमीले त हाम्रो उसको के अरे मेम्बरहरूको सदस्यहरूको भन्दा पनि राम्रै बुझाएर रहेछौ त, ल यिनलाई सदस्यता दिने काम गर्नु पर्यो भनेर भन्नुभयो। मैले सुवर्ण शमशेर को उप प्रधानमन्त्रीलाई चाहिँ नि राजाले एक दिन पहिले कलकत्ता जान दिने, दोस्रो दिन कु गर्ने भन्ने कुरो केही सुवर्ण शमशेरसित हिन्ट नभएको जस्तो मलाई अहिले पनि लाग्दैन, हेर्नुहोस् कि होइन। किनभने पहिलो दिन एकै सोचले एक दिनको सोचले मान्छेले कु गर्दैन, हेर्नुहोस् कि होइन। त्यो पनि महेन्द्र जस्तो के अरे भनेदेखि स्लुट राजाले होइन एक दिन सोच्यो भोलिपल्ट कु गर्न त लागेन। 2022 सालसम्म स्टुडेन्ट प्लस पार्टी दुइटैतिर म स्टुडेन्ट क्षेत्रलाई हेर्दै के अरे भन्दाखेरि चाहिँ नि म पार्टीको काम कारवाही गरेको थिएँ। कम्युनिस्ट पार्टीको प्रादुर्भाव हुनमा जुन मजदुर आन्दोलनको छाप हुनुपर्ने थियो त्यसो भएन। किन भन्दाखेरि त्यो मजदुर आन्दोलनको छाप परेको भएदेखि त्यो त्यस किसिमको के अरे भन्दाखेरि चाहिँ नि मान्छेहरूको भर्ना सदस्यता दिएर नेतृत्वमा पुग्ने जस्तो शैलेन्द्र कुमारजी होइन डिपी अधिकारीजी माझी त झन् सरगन नै हुनुभयो, हेर्नुहोस् कि होइन। अरू कमर शाह होइन इत्यादिहरूको जो चाहिँ नि एउटा बोलबाला रह्यो त्यति बेलाको कम्युनिस्ट पार्टीमा र 18
सालको दरभङ्गा प्लेनममा पनि उहाँहरूसित छुट्टिएर के अरे भने टिएलपिए लिनु पऱ्यो होइन। त त्यसरी के अरे भन्दाखेरि चाहिँ नि के देखिन्छ भन्दाखेरि एउटा सम्भ्रान्त परिवारका छोराहरूलाई कम्युनिस्ट पार्टीमा हुलेर होइन पढेको भरमा हुलेर उहाँहरूलाई के अरे भन्दाखेरि चाहिँ नि सदस्यता दिएर नेतृत्वमा पुगाइएको छ। विश्वकै कम्युनिस्ट आन्दोलनको शिक्षा विपरीत कुरा थियो त्यो वर्गीय सचेतनता र वर्गीय निर्भीकताको साथमा अगाडि बढेको लडाकु डफाहरू के अरे भन्दाखेरि चाहिँ नि मात्र कम्युनिस्ट पार्टीको सदस्यता दिनुपर्ने स्थितिमा नरहेर जो कोहीलाई पनि के अरे भन्दाखेरि चाहिँ नि एउटा गर्दाखेरि फेसनको कम्युनिस्ट पार्टी जस्तो भएको मलाई अहिले लागिरहेछ। जनताको सेवा गरौँ भनेको प्रष्ट रूपमा मेरो विचार के हो भन्दाखेरि सर्वहारा वर्ग कोही हली गोठालाहरू र मजदुर किसानकै सेवा गर्ने कुरा गरेको हेर्नुहोस् कि होइन, न कि के अरे भन्दाखेरि चाहिँ जनताको भनेर आम नेपाली जनताको जस्तो स्थिति चाहिँ यहाँ अरू अरू देशबाट पनि आएका मान्छेलाई नागरिकता बनाएर जनता बनाइएको छ नेपालमा होइन, त्यस्तो चाहिने स्थिति होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी के अरे भन्दाखेरि एक्सन प्रियता देखियो कि एकदमसँगले र मैले चाहिँ के भनेको थिएँ भने फर्स्ट एक्सन त के अरे भन्दाखेरि एउटा प्रयोग पनि त हुनसक्छ नि चलाउने नचलाउने भनेर हामीहरूले मालका मान्छेहरू कोही सरकारी परेन सबै जमिनदारहरू परेका एउटा के अरे भन्नु पञ्च थियो बुटन चौधरी भन्ने त्यो के अरे भनेदेखि त्यो पऱ्यो दोस्रो एक्सनमा, तेस्रोमा बिमली परे हेर्नु सकि होइन, त्यसै गरिकन पाँच छवटा एक्सन अझ भयो हेर्नु सकि। म चुनाव लड्दाखेरि 48 झाँक्रो फिजाएर आइरहेको थिएँ मेरो विरोधमा मान्छे काट्ने यही हो भनेर हराए पनि तिनीहरूले पनि गर्दाखेरि के अरे भन्दाखेरि हेर्नुहोस् अब खास गरेर के अरे भन्दाखेरि झापा स्ट्रगलको सबैभन्दा अहिले उहाँहरूले पक्राउनु भएको व्यक्ति हत्या हत्या भन्नुहुन्छ हामीलाई व्यक्ति हत्यारा भन्नुहुन्छ अहिले हेर्नुहोस् कि, तर मलाई के लाग्छ भन्दाखेरि झापा स्ट्रगल नभएको भएदेखि अहिले नेपालको राजतन्त्र ढल्दै थिएन, किन भन्दाखेरि हतियार बन्द आन्दोलन नेपालको स्थिति छैन अहिले हेर्नुहोस् कि। त्यस्तै गरिकन के अरे भन्दाखेरि चाहिँ मदन भण्डारीजीले पनि गर्नु त शान्तिपूर्ण जनआन्दोलनकै कुरा गर्नुभयो होइन, र तर के भन्दाखेरि मेरो पर्सनल विचार है एकदम सिद्धि यो चाहिँ नि मैले मदनलाई नेता चाहिँ नि माने हेर्नुहोस् कि, मैले भोट पनि दिएँ सेन्ट्रल कमिटीको जनरल सेक्रेटरी चुन्नेमा ऊ गरौँ र के अरे भन्दाखेरि उहाँले मलाई मनमोहनजी हटेपछि छोडेर जानु भने मनमोहन सिपी र वाम के अरे हाम्रो ज्यानले त छोडेर जानुभएको हल अनि मैले मनमोहनजीलाई फर्काएर ल्याएको। मदन भण्डारी मान्छे राष्ट्रवादी हुन् हेर्नुहोस् कि होइन, र राष्ट्रवादी चिन्तन अन्तर्गत उहाँको देहावसान चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्रिय र घरेलु परिस्थितिले पनि ऊ गरेर चाहिने ऊ गरेको को हत्यारा हो भन्ने कुरा अब सब प्रश्नै छ नेपाली राजनीतिज्ञहरूलाई सबैलाई थाहा छ मदनको हत्याको इन्टरनेसनल के अरे भने ऊ पनि र नेसनल ऊ पनि फिचर पनि मदन भण्डारीजीलाई के अरे भनेदेखि हत्या गर्ने कोसिस गर्दाखेरि वास्तवमा त्यो हत्यामा म पनि पर्थेँ, मलाई पनि जानु भनेको थियो यो के अरे युवराजजीले मलाई भन्नु तपाईँ किन जानुहुन्छ तपाईँ नारायणीमा सिधै मिटिङमा आउनुहोस् के अरे भन्दाखेरि अनि भइहाल्छ म चाहिँ जान्छु मदनसित भन्नुभयो, अब उहाँ जानुभयो अब उहाँ त्यसमै के अरे भन्दाखेरि हुनुभयो हेर्नुहोस् शहादत प्राप्त गर्नुभयो उहाँले पनि भन्नुलाई साह्रै दुःख लाग्छ हेर्नुहोस् कि मलाई के अरे भने वीरेन्द्र कामरेडको श्रीमतीले खोज्नु भएको रहेछ उहाँको नाममा आएको रहेछ चिनबाट डाक्टरी पढाउने भनेर एउटा चाहिँ नि वीरेन्द्रको छोरालाई भनेर आएको रहेछ सिन त्यसमा हाम्रो सम्भ्रान्त परिवारको के अरे भन्दाखेरि कामरेडहरूका छोराहरू घर पढे। यो महाधिवेशनमा मैले कुरा उठाउनु पाइनँ किन भन्दाखेरि चाहिँ नि यति बेला मलाई
वृद्ध कम्युनिस्ट भनेर मञ्चमा राखियो, मिटिङ बोलाइएन, केही पनि गरिएन र आफ्नो डकुमेन्टेसन गर्ने कुरा हामीले गर्नै पाएनौँ। ए माओवादीका शीर्ष नेता प्रचण्डजी मगाउनु भइरहेथ्यो 52 सालमा, त्यति बेला भनेको थिएँ अहिले के अरे भने हतियारबन्द आन्दोलनको स्थिति होइन, भर्खर पञ्चायत ढलेको छ होइन, र के अरे भन्दाखेरि चाहिँ अहिले डेमोक्रेसी आएको छ भन्दाखेरि कमसेकम लेख्ने पढ्ने कुराले पार्टीको फिलिङहरू सबै चिज बताएर के अरे भन्दाखेरि हामी समेट्न त सक्छौँ जनतालाई। अहिले आएर जसरी के अरे भन्दाखेरि पार्टीले लिनुपर्ने लाइन हो हेर्नुहोस् है, त्यस्तो लिएको जस्तो मलाई लाग्दैन। चिनिया सभ्यताभन्दा पनि पुरानो सभ्यता हो नेपालको सभ्यता, जो के अरे भने दाङको सभ्यता भनेको मानवको दाङको मानवको कुरो भनेको अहिले तिथि टोकिएको छैन कहिलेको हो भनेर, पूर्वीय दर्शनको विद्यार्थी रहेको हुनाले मलाई के लाग्छ भन्दाखेरि पूर्वीय दर्शनको पनि छाप मानव समाजमा छ हेर्नुहोस् हो, र त्यो छाप के हो भन्दाखेरि चाहिँ नि चेतना पहिले हो पछिबाट मेटेरियल एक्जिस्टेन्स हेर्नु, र मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि अहिलेको दुनियाँमा चाहिँ नि पाश्चात्य मुलुकहरूले गरेको सभ्यताको विकास पनि पूर्वीय सभ्यताको विकासको के अरे भन्दाखेरि दानोमा केही पनि होइन हेर्नुहोस्, विकसित अवस्था थियो के अरे भन्दाखेरि मानवहरूको पूर्वीय सभ्यतामा हेर्नुहोस् है, जस्तो कि वैदिक साम्यवादका कुरा गर्दै बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ नि अब न डन्डो न त डान्डिक हेर्नुहोस् है, होइन न डन्डो दिने हुन्छ डन्डो हुन्छ न त डान्डिक, न राजो न राज्य न त राजो न त शासक हेर्नुहोस् है, न शासित छ न शासक छ भनेर वैदिक साम्यवादका आफ्नै रिचार्जहरू छन् होइन, अब त्यसको के अरे भन्दा अध्ययन नगरिकन एकैचोटि गएर के अरे भन्दाखेरि त्यो त के अरे भन्दाखेरि चाहिँ नि अफिम हो। बुद्धिज्ममा पनि पछि म विपासनामा 3 गएको छु, त्यस्तै गरिकन कुण्डलिनी जागरणको कुरो छ हेर्नुहोस् कि होइन, र अब देख्न सकिन्छ मलाई भन्नेहरूले देखेका छन्, हिन्दू फिलोसफी डिपेन्ड गर्छ आफ्नो दृष्टिमा, र मलाई कसैले सोध्यो किम तत् ब्रह्म किम आध्यात्म किम कर्म पुरुषोत्तम भनेर भन्ने बित्तिकै मैले उसलाई ब्रह्मको ज्ञान दिन्छु, खुब कुट्यो मलाई उल्टो यसरी टाँगेर टाउको तलतिर यस्तोमा केनिङ गरिरहेको छ इलेक्ट्रिक गरिरहेको छ के गर्यो, एकछिन होस हुन्छ एकैछिन पछाडि उसले कुट्या कुट्या गर्छ, अनि मैले भने कि साँच्चै मेरो नाम सुन्ने हो त भनेर भने हेर्नुहोस् है, होइन एक कि दुई खुसा मेरो यस्तोमा हिर्का इन्सपेक्टरले चन्द्रिकानन्द खरे सिडियो त्यो इन्सपेक्टर नवराज भन्ने थियो, मृत्यु हेर्ने भनेर बसियो, अब खाना पनि खान छोडियो हगी होइन, सब चिज गरियो हेर्नु छ नि त उनीहरूको पञ्चायती व्यवस्थामा के रहेछ भन्दाखेरि जेलमा परेको मान्छेलाई यत्तिकै के अरे भन्दाखेरि अनसन अनसन गरेर केही गरेर के अरे भन्दाखेरि मर्न नदिने भनेर उसले त मलाई त सर्टनले साइड भनिरहेछ नि त गोली उडाउने भनेर होइन, त त्यो अन्तर्गत चाहिँ नि मलाई चाहिँ नि उनीहरूले फोर्स फिडिङ गरे, त्यो भन्दाखेरि भागलपुरको इन्जेक्सन 8 हाल्यो 8 हेर्नुहोस् कि, र ग्लुकोज स्यान्डेज यत्रो ग्लुकोज स्यान्डेज हुने त्यो के बगेर त्यो मृत्यु बनेर आउने मान्छेहरूले मध्येमा एकजना जान्ने हुँ भन्नेले त्यसो गर्थ्यो। हजुर मोहन चन्द्र होइन
अनि तपाईको विवाह कसरी भयो त हे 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 हो हो ला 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 आवाज बालकुमारी बहिनी बुवा आमाले त हुन्छ भनिसक्नु भयो बुवाको त खुसीले भुइँमा खुट्टै छैन तिम्रो त भविष्यको कुरा हो आफै सोच्नु विचार गर्नु दिदी उहाँहरू एक घन्टाभित्र आउनुहुन्छ अरे दादाले भन्नुभएको तपाईँ तयार भएर बस्ने अरे ए हुन्छ हुन्छ सोह्र वर्षसम्म जेल बसेर निस्केका अरे उहाँ त नेपालको महान हस्ती हो नि मैले भेटिस् त उहाँलाई त पनि पढे लेखेकी छस् उहाँ जस्तो महान हस्तीको जीवन सङ्गिनी बन्न पाउनु तेरो गौरवको कुरा हो हेर भोलि बिहान आउँदै हुनुहुन्छ क्या अरे उहाँको उमेर त 50 वर्ष नागिसकेको छ अरे उमेरले के फरक पार्छ र विचार र मन मिल्छ भने उमेर भनेको त सामान्य हो नि बाबा मामाले त भेटिसक्नु भएको छ फेरि बाबाले पनि उहाँलाई राम्रोसँग चिन्नुहुँदो रहेछ जे निर्णय गरे पनि सोच विचारसँग गरे है कहाँ जानु लाग्नु भएको बस्नुहोस् न मेरो के काम यहाँ जे कुरा गर्नु छ आफै गरे बडा अप्ठ्यारो लागिरहेछ कुरा कहाँबाट सुरु गर्नु खै कुरा त तपाईँले बुझिसक्नु भएको होला कुनै अप्ठ्यारो लागेको त छैन मेरो मतलब कुनै गाह्रो छ कि तपाईँलाई के
मैले सोचिसकेकी छु, त्यसैले त यो निर्णय बनाएकी हुँ। तपाईँ र मेरो बिचमा उमेरको धेरै भिन्नता छ, त्यसैले पनि म अलि चिन्तित छु। उमेरले कुनै अप्ठ्यारो पार्ला जस्तो त लाग्दैन मलाई। विवाह गर्ने त मन थिएन, यत्रो जिन्दगी त बिताइयो, साथीहरूको चर्को दबाब आयो, त्यसैले पनि यो निर्णय गर्न बाध्य भए। यो त मेरो सौभाग्य हो, धेरै कम महिलाहरूलाई मात्र यस्तो सौभाग्य प्राप्त हुन्छ। जीवन त कर्म गर्नको लागि हो, सत्कर्मले खुसियाली दिन्छ, खुसियाली जीवनको लक्ष्य हुनुपर्दछ। जब हामी जीवनको अन्तिम अवस्थामा पुग्छौँ, त्यस बेला हाम्रो विगतलाई केलाएर हेर्दा सुख बढिरहेछ भने हाम्रो जीवन सफल भएको ठान्नु पर्दछ। नमस्कार दर्शकवृन्द। कुनै पनि देशको इतिहासको बारेमा अध्ययन गर्दा अथवा वर्णन गर्दाखेरि त्यो देशको कला र संस्कृतिको पक्षलाई इग्नोर गरेर अथवा अलग राखेर मलाई लाग्छ त्यो इतिहास अनि रहन्छ। मान्छेले पर्दामा जे देखिरहेको हुन्छ, पर्दा बाहिर पर्दा भित्र उनको निजी जीवनहरू, उनका सङ्घर्षका कथाहरू